हेलो गाइज, वेलकम ब्याक। अनि आज बुद्ध जयन्तीकै दिन हो। मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाइसकेको छु बुद्ध जयन्तीको दिन बौद्ध घुम्न गएर भने। अहिले चाहिँ म स्वयम्भूतिर निस्किनेवाला छु भर्खर है, अनि कपडा सपडा पनि चेन्ज हानिसकेको छु मैले टक्कसँगले, किनकि म बौद्ध चाहिँ कामको हिसाबले गर्थेँ होइन, उताउतै गएर काम पनि जान्छु भनेर स्वयम्भू जाने मेरो प्लान थियो होइन। यसो गएर खिचेर आउँछु भनेर सोचेको थिएँ, पानी पर्छ कि भनेर छिटो छिटो गएको, पानी नि परेन। अहिले चाहिँ बाइकको लुक्स नै पुरै चेन्ज भइसकेको छ, किनकि सफा चिटिक्क ब्युटिफुल बनाएको छु यसलाई बाइकलाई मैले। यो टुरिस्ट घुमाउने गाडी हो क्या हो कि बच्चा घुमाउने गाडी? खतरा गाडी रहेछ त, खेल्ने गाडी हो कि साँच्चीकै गाडी हो? इलेक्ट्रिक रहेछ त। सो हामी पछाडि आइपुगेका छौँ यो के अरे स्वयम्भूको भगवान् पाउ भन्छ होला सायद यो पछाडिको भागलाई जस्तो लाग्छ मलाई। अब कहाँबाट जाने त? ऊ भिड देखेन, हिँड्न मन हुन्छ पुग्दैन के खा दाइ, यताबाट अगाडि पुग्छ छाउनी यस्तो रहेछ, छाउनी पुग्छ अरे मामाहरूको भनाइअनुसार। हेर्न अब गाडी यस्तो वान वे बनाइदिनु नि त अनि यताबाट फिर्ने भने त यो पनि वान वे बनाइदिनु नि त होइन। अचम्म छ यार, उजाडा नि यत्रो कार आयो कि पापा कि परले चलाउँदो रहेछ, फेरि डर लाग्छ क्या मलाई फेरि। यहाँ पनि भिड चाहिँ राम्रै रहेछ, सुरुमा यहाँभित्र जाउँ ल अनि त्यसपछि माथि जाउँ। के साह्रो भिड है, त्यो बत्ती बालेको कति रुपियाँ लाग्छ? ओ माने उतापट्टि हो लाइन जम जम तु माथि गएर आएन उताबाट आउने। ऊ खुलेको रहेछ त ढोका, यहीँबाट जानु ल। गोल्डन म्यान पहिले पनि भेटेको नि सुन कलरै डलेको यसो भन्छ नि स्वयम्भूको भिड आजको बसिरहेको कसै कसरी यहाँ आएर बे गर्ने रहेछ अरे सिन्दुर पनि लाखा आहा उनीहरू हेर्न देखाउन एकचोटि त्यस्तो सिरियस गीत गाएर चाहिँ यो नाच्छ कस्तो नाच्छ त फेरि नाच्नु त खोलाबाट निकाल्दै फोन फाल्दै क्या मैले पैसा त बिहान भएको नि ए अहिले त पैसै पैसा भयो कस्तो
ओइ बाजे थोर भन्न ओइ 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 अहिले झन्नै आयो बाजरले झन्ने के त यो बाजरले साथीहरू देख्यो झन्ने आयो त भाग्छ रे डर त लाग्दैछ त्यसको हेरेको नि यसो त हेर्नु त आज फेरि ह्यान्डसम ह्यान्डसम देखिरहेको छु है मैले आज पुरै क्रिम धसेर ल्याएको पुरै ह्यान्डसम देखिरहेको छु सन्तोषीलाई के खाजा खाँदैन ल खोकी लागिरहेको खाऊ न पल्लु त पुरानो भएछ है गर्मी लास्टै भयो उतालो टिनमा जाउँ शीतल बत्ती बाल्ने हो कस्तो मन्दिरमा आएर नै होस् भने उनीहरूले बालेको छ अरे वाह भाइ वाह ए नयाँ त उयो चाहिँ रहेछ क्या भिडियोमा देख्नु कहिले बनाएको घोसेर लग्दैन ल मोबाइल त घोसेर ल रुखमा चढ्दै गरेर देखेँ मैले थाहा छ यो खोस्यो भने चाहिँ डल्लोले हानिदिने हो त डल्लै खोसे डल्लोले हान्छु यही खोसेर फेरि त्यसलाई हानिदिन्छु क्या ओ त बसु न यता शीतल हुन्छ नाकुटबाट पहिन मेरो नि हेर्नु न तपाईँकै त हो त मेरो त कहाँ जान्छ यहाँबाट देख्दैन यहाँबाट हिँडेको त खतरा देख्दो रहेछ हात गलिहाल्छ उतालाई खिचौँ न लामाको ग्रुपको खिच्दियो भनेको अघि गइसक्यो त्यति हो लास्ट हो अघि सबै गइसक्यो उता गएको छ मैले पछाडि बोलेको सुनाएको बाटोबाट जान नसके च्याउ यता पनि त उही भिड भइगयो नि क्लाइम हुँदैछ त ल ढाडको नआउने नि हो साँच्चीकै हो म त रेला गर्दै चलाउने होला भनेर त्यति भनेको त्यही पो रहेछ क्या यो ट्याटु हानेको चाहिँ कति रुपियाँ हो कुन कुन डिजाइन हान्ने
माथि फोहोर लागेको छ थोरै यस्तै छ आजको भिडभाड यतातिर भिडियो होइन यो पाँच पोखरीको त उयो सिन्धुपाल्चोक हो क्या यता क्या माथि यस्तो छ Thank you.
छिर्छ छिर्ने कि जाने सर सर ट्याक्ट अनि छिर्न सक्नु कम्ता गर्मी हुन्छ यहाँ अस्ति नै खल खल निस्ने गर्मी हेर्नु